न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। राष्ट्रपति पदका प्रत्याशी द्वय रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमुवाङको व्यस्तता बढ्यो। पौडेल 8 दलको बलमा ढुक्क, नेमुवाङ पनि अझै आशावादी। राष्ट्रपति भण्डारी कसैको इशारामा चलेर नागरिकता विधेयक रोकेको राष्ट्रिय सभा उपाध्यक्ष अर्यालको दावी। संवैधानिक पदमा रहेकोले मर्यादा र सीमा नाग्न नहुने। प्रदेश स्थापना भएको 63 महिनापछि प्रदेश 1ले कोशी नाम पायो। पहिचानको राजनीति कमजोर बन्दा कोशी सम्भव, सगरमाथालाई भने बिर्सिएको गुनासो। दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली चिया सर्वोत्कृष्ट घोषित। विश्व बजारमा अब नेपाली चियाको माग बढ्ने विश्वास। र नेपाली अन्डर 19 टोली आगामी वर्ष श्रीलङ्कामा हुने विश्वकपका लागि छनौट। रोमाञ्चक खेलमा नेपालले घरेलु टोली युएईलाई 7 रनले हरायो। राष्ट्रपति निर्वाचनको मिति नजिकै गर्दा दलहरूले चुनावी प्रचार प्रसारको क्रम तीव्र बनाएका छन्। बिहीबार दलहरू भेटघाट र बैठकमा व्यस्त भए। कांग्रेसका तर्फबाट रामचन्द्र पौडेल र एमालेका तर्फबाट सुभाष चन्द्र नेमुवाङ अहिले चुनावी प्रतिस्पर्धामा छन्। पौडेल र नेमुवाङ दुवै आफूले जित्ने दावी गरिरहेका छन्। एक रिपोर्ट। फागुन 25 गते राष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमुवाङ अहिले चुनावी प्रतिस्पर्धामा छन्। बिहीबार दुवै उम्मेद्वार भोट माग्नमा व्यस्त देखिए। कांग्रेसको तर्फबाट राष्ट्रपतिका प्रत्याशी पौडेललाई 8 दलको साथ छ। यी 8 दलसँग कुल 32,000 मतभार छ, जसको बलमा पौडेल ढुक्क देखिन्छन्। पौडेलको विश्वासलाई बलियो बनाउन नेपाली कांग्रेसले बिहीबार अभिमुखीकरण कार्यक्रमको आयोजना गर्यो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उपस्थित थिए। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदहरू पनि अभिमुखीकरण कार्यक्रममा सहभागी थिए। राष्ट्रपति निर्वाचनका लागि गोप्य मतदान हुने र मत रूपान्तरण हुने डर देखिन्छ, तर सत्ता गठबन्धन भने मत रूपान्तरण नहुनेमा ढुक्क छन्। बजारको हल्ला हो, यो हाम्रो गठबन्धनलाई कमजोर गर्ने खालको यो चाहिँ नि अनावश्यक खालका टिका टिप्पणीहरू। कुनै पनि तपाईहरुले यो गठबन्धन अब आउँदो 5 वर्षका लागि हाम्रो यो संसदीय कार्यकालका लागि बलियो र प्रगाढ रूपले जान्छ र हामीले मुलुकलाई स्थायित्व दिन्छौं भनेर प्रतिबद्धता व्यक्त गरेका छौं। निर्वाचनको बेलामा पनि हामीले सुशासनको प्रत्याभूति दिने कमिटमेन्ट गरेका छौं। त्यसका लागि अब हाम्रो यो गठबन्धन पूर्ण कार्यकाल जान्छ। यता सुभाष चन्द्र नेमुवाङको बिहीबारको दौडधुप पनि उत्तिकै उत्साहपूर्ण थियो। उनी एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वसुन्धरासम्म पुगे। उनका साथमा एमालेका शीर्ष नेताहरू पनि सहभागी थिए। सहभागी नेताहरूले राष्ट्रपति पदमा नेमुवाङलाई मत मागेका थिए। यो चुनौतीको बीचमा जुन अवसर उपस्थित भएको छ, त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बीचमा एक खालको सहमति भएको छ। त्यसकारणले यही अवसरलाई चाहिँ समातेर हामी फेरि पनि यस्तै भेटघाटको क्रम चाहिँ अगाडि बढाउने, छलफलको क्रम अगाडि बढाउने भन्ने कुरामा चाहिँ दुई पक्षको बीचमा साझा सहमति भएको छ। एमाले नेताहरूले नेमुवाङलाई भोट मागे पनि समाजवादी सकारात्मक देखिएन। समाजवादीले पौडेललाई मत हाल्ने निर्णय गरिसकेको भन्दै नेमुवाङलाई मत नहाल्ने बतायो। पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुन सक्छ।
त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ। यता रासोपा भने राष्ट्रपति निर्वाचनबारे अझै अनिश्चित जस्तै देखिन्छ। रासोपाले नेमुवाङलाई विश्वस्त पार्न सकेन। हाम्रो पार्टीको तर्फबाट कसो गर्ने, के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ, तर त्यो गर्दै गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन्। त्यो गर्दाखेरि के हुन्छ, कसो हुन्छ, तर उहाँ एउटा उपयुक्त पात्र हो, यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गऱ्यौँ। तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ। सरकारबाट बाहिरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने गठबन्धनबाट सन्तुष्ट छैन। उसले पुस 10 को बालकोट सहमतिलाई नै बटम लाइन मान्दै आएको छ। त्यसैले राप्रपाको 2450 मत नेमुवाङले पाउने सम्भावना देखिन्छ। 15391 मतभार रहेको एमालेमा मत क्रस नभए नेमुवाङले जित्ने सम्भावना छैन। राष्ट्रपतिमा निर्वाचित हुन कम्तीमा 26,000 मत ल्याउनु पर्ने हुन्छ। तर गोप्य मतदान हुने भएकाले पौडेललाई डर छ भने नेमुवाङको आशा अझै मरेको छैन। पोल्टामा आएको अवसरलाई चासो नदिएको नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा कांग्रेसका रामचन्द्र पौडेललाई सघाउँदैछ। एमालेको प्रस्ताव के थियो र किन एकीकृत समाजवादी पछि हट्दैछ? के एकीकृत समाजवादीले कार्यकारी पद प्राप्त गर्दैछ? यी र यस्तै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेसँग कुराकानी गरेका छन्। उपाध्यक्ष पाण्डेसँग गरिएको कुराकानी अबको क्रममा। त्यो राष्ट्रपति बन्ने अवसर भने चाहिँ अब यो तपाईहरु मिडियाहरूले बनाएको कथा मात्रै हो, त्यो कहीँबाट अवसर प्राप्त थिएन। तर मैले नेकपा एमालेका नेताहरूलाई सोद्धाखेरि तपाईहरुको पार्टीका अध्यक्षलाई प्रस्ताव पठाएको थियो, तर अस्वीकार गर्नुभयो। उहाँ कार्यकारीमै बढी मोहित हुनुभयो भन्ने कुरा आयो। कुनै प्रस्ताव आएको थिएन, एकदम गलत कुरा हो। 4 घण्टा केपी ओली र माधव नेपालको गोप्य गफ भएको थियो। त्यो 4 घण्टा गफ हुँदाखेरि पनि उहाँहरूको तर्फबाट, केपी ओलीको तर्फबाट राष्ट्रपति बन्दिनुहोस् भन्ने कुनै प्रस्ताव थिएन। के थियो त्यो 4 घण्टाको बीचमा जी के एक चियाको मात्र खानु भएन होला? पुराना झापा आन्दोलनदेखिका कथा कुथुङ्री के भन्नु, उहाँ सिपालु मान्छे हो, कथा रत्नलाई लास्टली उहाँले के भन्नुभएको थियो, तपाईँ हामी मिलौँ, ठुलो पार्टी बन्छ र देशमा एकदम सङ्कट आइसक्यो, दक्षिणपन्थीहरू बलियो भइसके, यहाँ विदेशी हस्तक्षेप बढ्ता हुँदैछ र विदेशीहरूको इसारामा चल्ने मान्छे राष्ट्रपति हुन खोज्दैछ, त्यतातिर नजाउँ र त्यस हुनाले यो तपाईँ हामी मिलौँ। त्यो पत्रमा पनि उल्लेख भएको थियो तपाईहरुको पार्टीलाई केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले लामो समयदेखि पार्टी नै होइन भनेको अवस्थामा पत्र पनि पठाएको थियो। आधिकारिक रूपमा चाहिँ अब नेकपा एकीकृत समाजवादी पार्टी हो भनेर उहाँले भनिदिनु भएको छ। यो पत्रले तपाईहरु मोडिनुहुन्छ कि हुन्न, अथवा राष्ट्रपतिमा नेकपा एमालेका तर्फबाट उठेका सुभाषचन्द्र नेमुवाङलाई भोट हाल्नुहुन्छ कि हुन्न? हाम्रो पार्टीले हिजो सचिवालयको तर्फबाट निर्णय गरिसक्यो। रामचन्द्र पौडेलको प्रस्तावकै माधव नेपाल भइसकेपछि अब फेरि नयाँ कुरा जानुहुन्छ। हामीसँग त गोप्य मतदान हो, मत बाँडिएला नि? पटक्कै होइन। त्यो गोप्य मतदान भए पनि हामीसँग नैतिकता छ, हामी बेइमानी गर्दैनौँ। त्यस हुनाले हामी प्रष्ट रामचन्द्र पौडेललाई जिताउनको लागि हाम्रो लेभलबाट गर्न सक्ने, हाम्रो पार्टीको तर्फबाट गर्न सक्ने सबै प्रयास गर्छौँ। राष्ट्रपति एउटा देशको सेरेमोनियल पदमा यति धेरै लालायत, यति धेरै यो तिगडम किन बन्यो? प्रमुख रूपमा त हामीले सेरेमोनियल नै बनाउनु खोज्या हो। सरकारका निर्णय कार्यान्वयन गरून्, त्योभन्दा नि ठुलो कुरा संविधानको रक्षा गरून्। संविधानको रक्षा गर्ने जिम्मा राष्ट्रपतिलाई हुन्छ, संविधानको संरक्षक हो। तर त्यो काम बहालवाला राष्ट्रपति, आजका दिनसम्म भएका राष्ट्रपतिबाट त्यो काम हुन सकेन। त्यस कारणले त्यो कुर्सीमा संविधानको मर्म बुझेको, संविधानलाई माया गर्ने, श्रद्धा गर्ने, संविधानको रक्षा गर्ने मान्छे नै पुग्नु पर्दो रहेछ, जोतै गएर हुँदो रहेछ भन्ने लागेर हामीले अहिले राष्ट्रभरिको ध्यान राष्ट्रपति को हुन्छ भन्ने कुरामा त्यहाँनेरि गएको। अब अन्तिम प्रश्न मेरो, तपाईहरु सरकारमा जानुभएको छैन, प्रतिपक्षमा बस्ने भन्ने जस्तो कुरा नि गर्दै हुनुहुन्थ्यो र सरकारलाई समर्थन त गरिहाल्नु भएको थियो। पुस 26 गते मत दिनुभएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाललाई। अब तपाईहरुको पार्टी कहिले सरकारमा जान्छ? के हुन्छ? शक्ति बाँडफाँड कसरी हुन्छ? अब राष्ट्रपतिको निर्वाचनपछि हामीले उठाएको उम्मेदवारलाई राष्ट्रपति उपराष्ट्रपतिलाई जिताउने काम सम्पन्न गर्दै त्यसपछि हामी सरकारमा कति मन्त्रालय प्राप्त गर्ने, कुन मन्त्रालय प्राप्त गर्ने त्यो विषयतिर प्रवेश गर्छौँ
र त्यो टुङ्गिने बित्तिकै मलाई लाग्छ राष्ट्रपतिको निर्वाचन सिद्धिने बित्तिकै यो विषय अलि चाँडै नै टुङ्गेला भन्ने लाग्छ। कति टिक्छ वर्तमान सरकार? संविधानको धारा 76(2) अन्तर्गत बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकार कति समय टिक्छ? 5 वर्ष टिक्छ। 5 वर्ष टिक्छ। यही अहिले बनेको सरकारको यही गठबन्धनले नै 5 वर्ष आँट्छ। तर तपाईँहरूको पार्टी अध्यक्षलाई 1.5 वर्ष चाहिँ प्रधानमन्त्रीको प्रस्तावको ललिपप प्रचण्डले देखाउनु भएको छ भन्ने कुरा छ। त्यस्तो होइन, नेताहरूको बिचमा केही समझदारी भएछन्, त्यसलाई ललिपप नभनौँ, समझदारी भएका छन्। देश कसरी चलाउने हो, आजको सङ्कटलाई कसरी टार्ने हो भन्ने कुरासँग सम्बन्धित कुरा हो। त्यस भएको हुनाले त्यही अनुसार नेताहरूको बिचमा जे अन्डरस्ट्यान्डिङ भएको छ त्यही अनुसार अगाडि बढ्छ। जता शक्ति उतै भक्ति साना दलहरूले बनाएको पछिल्लो परिचय हो यो। पुस 10 गते ओली बोलाउँदा बालकोटमा असिन पसिन गर्दै पुगेका उनीहरू अहिले कांग्रेसले जता बोलाउँछ उतै धाउँछन्। किन उस्तो व्यवहार दर्शाउँदैछन् यी साना दलहरू? यसै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठसँग कुराकानी गरेका छन्। अध्यक्ष श्रेष्ठसँग गरिएको कुराकानी अबको क्रममा। वर्तमान सरकार प्रतिको तपाईँको स्ट्यान्ड के हो पार्टीको? पक्कै पनि हाम्रो पार्टीको स्ट्यान्ड, हाम्रो पार्टीको एजेन्डा पहिलाबाट नै एउटै रहेको छ। हामीलाई चाहिँ नि जनताले जुन म्यान्डेट दिएर पठाएको छ, हाम्रो होइन, हामीलाई जनताले जुन म्यान्डेट दिएर जिताएर पठाएको छ, हाम्रो चाहिँ त्यही नै रहेको छ र अहिले पनि हाम्रो त्यही नै रहेको छ। दिनुहोस् न के छ र यो सरकारले कसरी पुरा गर्छ त्यो म्यान्डेट? पक्कै पनि हाम्रो म्यान्डेट भनेको, हाम्रो पार्टीको एजेन्डा भनेको चाहिँ मुख्य गरेर हाम्रो जति पनि निर्दोष राजबन्दीहरू छन् हामीले उहाँहरूलाई रिहाई गर्नुपर्ने होइन। टिकापुर घटनामा 72 सालको टिकापुर घटनामा चाहिँ जुन झुटा आरोप लगाएर माननीय रेशम चौधरी लगायतका राजबन्दीहरू अरू पनि छन् जतिको टाउकोमा मुद्दा लागेको छ त्यो चाहिँ मुद्दा खारिजी हो र अहिले पनि हाम्रो त्यही नै रहेको छ। र मलाई लाग्छ अहिले हामी जुन यो गठबन्धनमा छौँ, यो गठबन्धनले चाहिँ पक्कै पनि यो कुरालाई सकारात्मक रूपमा लिएर चाहिँ हाम्रो मागहरू पुरा गर्नुहुनेछ। तपाईँहरूले पुरानो गठबन्धनलाई किन विश्वास गर्नुभयो? हामीले मात्र होइन, हामीले मात्र अविश्वास गरेको होइन। तपाईँको पार्टीको अविश्वास चाहिँ किन कहाँ रह्यो? कहाँ भन्दाखेरि योभन्दा अघिल्लो महिना जुन सुदूरपश्चिम सरकार बन्दै गर्दाखेरि सुदूरपश्चिममा एमाले सरकारले आफ्नो विश्वासको मत लिने समयसम्म पनि हाम्रो आफ्नो माग मुद्दामा हामीले कुराहरू राखिराख्दाखेरि हाम्रो चाहिँ त्यहीबाट अविश्वास भएको हो। हामीलाई लाग्छ अबको यो सरकारले चाहिँ पक्कै पनि हाम्रो कुराहरू सुन्नुहुनेछ। केही छ कि तपाईँहरूको जस्तो सरकारले पटक पटक मुद्दाहरू पुरा गर्छु, मागहरू सम्बोधन गर्छु भनेर पटक पटक आश्वासन दिएका घटनाहरू प्रशस्तै छन्। यो आश्वासन कहिलेसम्म तपाईँले लिनुहुन्छ र कहिलेसम्मको डेट दिएर चाहिँ तपाईँ सरकारमा रहनुहुन्छ? हजुर, पक्कै पनि जबसम्म हाम्रो माग मुद्दा पुरा हुँदैन हामी चाहिँ सरकारमा गएका छैनौँ र जाँदैन पनि। र अहिलेसम्म भन्दाखेरि संसद भवनबाटै पूर्व प्रधानमन्त्री लगायतका अहिलेको प्रधानमन्त्रीसम्मले पनि रेशम चौधरी लगायतका राजबन्दीहरू निर्दोष छन् भनिरहँदाखेरि पनि र मलाई लाग्छ अहिलेको हालसालैको प्रधानमन्त्रीज्यू हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि भन्दै आउनुभएको कुरा हो, संसद भवनबाट नै निर्दोष छ भनेर भनिरहँदाखेरि अब चाहिँ पक्कै पनि उहाँहरूले गर्नुहुन्छ। तपाईँहरू भेट्न पनि जानुभएको छ, पटक पटक भेट्न पनि गइरहनुहुन्छ प्रधानमन्त्रीलाई, के भन्नुहुन्छ उहाँ? अब भेट भन्नाले हामी त्यस्तो पर्सनली भेटघाट त हुँदैन होइन, हाम्रो गठबन्धनको हिसाबले हामी भेटघाट भइ नै रहन्छ र सामान्य भेटघाटमा पनि हामी हाम्रा कुराहरू राख्ने गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम सकारात्मक पोजिटिभै कुरा गर्नुहुन्छ। जस्तो साना दलहरूलाई एउटा आरोप के लाग्छ भने जता सरकार जो पार्टीको सरकार बन्यो त्यही सरकारमा सामेल हुने त्यही गरेर टाँसिने भन्ने आरोप लागेको छ। तपाईँहरूको पार्टी पनि त्यसबाट मुक्त भएको छैन। यो आरोपप्रति तपाईँको के छ विचार? मलाई चाहिँ यो आरोप मिथ्या लाग्छ। किन भन्दाखेरि हामीले सरकारमा गएर कुनै मन्त्री पद खाएर होइन, मन्त्रीमण्डलमा गएर हामीले कुनै आफ्नो लागि त्यस्तो गरेको भए त यो आरोप मलाई ठिक लाग्थ्यो। तर हामी त सरकारलाई समर्थन मात्र गरेका हुँ नि, जुन सरकारलाई हामीले समर्थन गरेका छौँ हामी समर्थनमा मात्र छौँ। हामी सरकारमा गएर कुनै पनि मन्त्री पद खाएर मन्त्रीमण्डलमा गएर बसेका त छैनौँ नि। त्यही भएर यो कुरा चाहिँ मलाई तपाईँहरू काङ्ग्रेसले आह्वान गरेको यो बैठकमा आउनुभएको छ। काङ्ग्रेसले आह्वान गरेको यो बैठकमा आउँदै गर्दा यहाँ जति भोटरहरू हुनुहुन्छ विभिन्न दलका प्रतिनिधिहरू उनीहरूले चाहिँ मत क्रस गर्ने सम्भावना धेरै देखेर चाहिँ यो बैठक आह्वान गरेको हो भन्ने कुरा छ। तपाईँहरूको पार्टीको तर्फबाट त्यो सम्भावना छ कि छैन? त्यस्तो हुँदैन, मत क्रस गर्ने होइन। जस्तै अब हामीले चाहिँ 8वटा दल मिलेर एउटा राष्ट्रपति काङ्ग्रेसबाट चुनिसकेपछि उहाँलाई हामीले मनोनित गरिसकेपछि उम्मेदवार बनाइसकेपछि उहाँलाई विजेता बनाउने भन्ने जुन हामी लागि परेका छौँ त्यही अनुसार नै यो आजको कार्यक्रम भएको हो। र त्यस्तै आज हाम्रो यहाँ राजधानीमा छ भने भोलिबाट प्रदेशमा पनि सुरु छ। र मलाई जहाँसम्म लाग्छ अरू कुनै पनि यो दलीय गठबन्धनमा लागिसक्नुभएका कुनै पनि पार्टीले मत क्रस गर्दैन र मेरो पार्टीप्रति चाहिँ म विश्वस्त छु। मेरो पार्टीका हरेक सांसदप्रति उहाँहरूले पनि मत क्रस गरेर दिनुहुन्न।
ठ्याक्कै भनिदिनुहोस् न, अब अन्तिम मेरो प्रश्न पनि, यो सरकार कहिलेसम्म अगाडि बढ्ला र रेशम चौधरी कहिलेसम्म रिहा होलान्? यो सरकार अगाडि बढ्छ र रेशम चौधरीजीको रिहाईको बारेमा चाहिँ हामीले जसरी अदालतले हामीलाई भन्नुभएको छ होइन, अदालतको कुरा मानेर हामी रेशम चौधरीहरू अहिले पनि कारागारमा हुनुहुन्छ, त्यस्तै अब पनि राज्यले अदालतको कुरालाई मानेर नै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर जुन अदालतले बारम्बार भनिरहेको छ, योलाई पनि मानेर चाहिँ अब चाहिँ राज्यले पक्कै पनि हामीलाई न्याय दिनुहुनेछ भन्ने मलाई लाग्छ। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारीले कसैको इशारामा चलेर नागरिकता विधेयक रोकेकी दावी गरेकी छन्। उपाध्यक्ष निर्वाचित भएपछि पहिलो पटक बिहीबार सञ्चारकर्मीसँगको कुराकानीमा उपाध्यक्ष अर्यालले राष्ट्रको अभिभावक कुनै दल विशेषको इशारामा चल्न नहुने धारणा व्यक्त गरिन्। संवैधानिक अभिभावकको भूमिकामा नरही नागरिकता विधेयक रोक्नु गल्ती भएको उपाध्यक्ष अर्यालको तर्क छ। राष्ट्रपतिको हैसियतले जुनसुकै पार्टी हो सबै पार्टीलाई उहाँले एउटा अभिभावकत्वको हिसाबले हेर्नुपर्छ र संसद र राष्ट्रपतिको काम कारवाहीमा हैन एउटा खालको चाहिँ प्रधानमन्त्री भनेको कुनै पार्टीबाट जाने कुरो हुन्छ, राष्ट्रपति भइसकेपछि ऊ सबैको हुन्छ, राष्ट्रकै हुन्छ। त्यो हिसाबले अब त्यहाँ उहाँले चाहिँ पुरै कार्यकारी अधिकारै प्रयोग गर्ने हिसाबले चाहिँ रिजेक्ट गर्ने स्टिमले जाने चाहिँ अलि मिल्दैन। थियो संसदले एकचोटि पठायो, उहाँको सुझावहरू सहित उहाँले पठाउनु भयो, ठिक छ, त्यसलाई पुनर्विचार गरेर फेरि संसदले पठायो, त्यसपछि दोहोऱ्याएर पनि त्यसलाई रिजेक्ट गर्नु चाहिँ रोक्नु चाहिँ गलत थियो भन्ने कुरो हो। उपाध्यक्ष अर्यालले संवैधानिक भूमिकामा रहने सबैले आफ्नो मर्यादा र सीमा नाग्न नहुने धारणा पनि राखिन्। राष्ट्रपतिले उपराष्ट्रपतिले सभामुख उपसभामुख अब भनौँ न अध्यक्ष उपाध्यक्षले हामीले यसरी मेन्टेन गर्न सकेनौँ भने भोलि यो नजिरहरू गलत तरिकाले जानेर हामीले जुन यत्रो आन्दोलन सङ्घर्ष गरेर यी चिजहरू प्राप्त गरेका छौँ त्यो प्राप्तिको विषयहरूमा प्रश्नहरू उठ्न थालेपछि यतिजनाको शहादत छ, योगदान छ, त्यो चिजहरू चाहिँ अलि राम्रो हुँदैन होला राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि। र हामीले सबैले एउटा अनुशासन नीति र त्यसपछि अलिकति राष्ट्रहितलाई सर्वोच्चतामा राखेर आफ्नो मर्यादामा बसेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो पनि लिगेसी कतै जोडिएको तर आफूले राष्ट्रिय सभा उपाध्यक्षका रूपमा मर्यादा र सीमा नाग्न नहुने तर्फ सचेत रहेको पनि उपाध्यक्ष अर्यालको भनाइ थियो। संवैधानिक भूमिकामा रहेकाहरूले निष्पक्ष भूमिका निर्वाह नगर्ने हो भने परिवर्तनपछि ल्याएको व्यवस्था संस्थागत गर्न नसकिने पनि उनको भनाइ थियो। प्रदेशसभा गठन भएको 63 महिनापछि प्रदेश 1 को नामाकरण सम्भव भएको छ। बुधबार राति नेकपा एमाले राखेको कोशी नामको प्रस्तावमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले सहमति जुटाएपछि नामाकरण सम्भव भएको हो। मुलुकमा पहिचानको राजनीति कमजोर बनिरहँदा प्रदेशले पहिचानको आधारमा प्रस्तावित नाम अस्वीकार गरे पनि संस्कारको छानो सगरमाथाको किन अपमान गरियो भन्ने आवाज उठाउनेहरू पनि छन्। एक रिपोर्ट। लामो रस्साकसी र माथा पछि प्रदेश 1 ले नाम पाउन प्रदेश सभा स्थापना भएको 63 महिनासम्म कुर्नु पर्यो। आफ्नो भोट बैंक बिग्रिने हो कि भन्ने त्रासमा ठूला दलहरू पर्दा यो अवस्था आएको प्रष्ट छ। पहिचानको आधारमा नाम राख्ने प्रयास नभएको होइन, यसो गरिए आफ्नो इलाका सुरक्षित हुन्छ भन्ने भ्रममा ठूला दल परेका थिए, जसका अगाडि थियो नेकपा माओवादी केन्द्र। मुलुकमा पहिचानको राजनीति सुरु गराएर नस्लीय चिन्तनको विकास गराउने माओवादी केन्द्र अन्तिममा पछि सर्दा प्रदेश 1 ले कोशी नाम पायो। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले किरात लिम्बुवान सगरमाथा नाम पेश गरेर उसले सगरमाथाको गौरव नबिर्से पनि पहिचानको नामलाई पनि समेट्ने प्रयास गरेको थियो, तर प्रदेश सभाको बैठकले यसलाई सुरुमा नै अस्वीकार गरेको थियो। नेकपा एमालेका सांसद राम राणा मगरले कोशी नाम प्रदेश सभामा प्रस्ताव गरेका थिए। बिहीबार प्रदेश सभामा भएको 4 घण्टा लामो छलफल र मतदानपछि कोशी नामको पक्षमा बहुमत परेको थियो। कोशीको पक्षमा 82 प्रदेश सभा सदस्यको मत पर्दा विपक्षमा 4 मत परेको थियो। मतदान प्रक्रियामा 4 सांसद अनुपस्थित रहे।
प्रदेशको नाम प्रस्ताव हुने बित्तिकै विराटनगरका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेर प्रदेश सरकारले हुन सक्ने विरोधको सम्भावित कदम रोक्ने प्रयास गरेको थियो। तर पनि विराटनगरका विभिन्न क्षेत्रमा प्रदर्शन भए भने सुनसरीको धरानमा पनि विरोधका कार्यक्रमहरू गरिए। विरोधमा उत्रिएकाहरूले प्रदेशको नाम पहिचानको आधारमा हुनुपर्ने माग राख्दै आएका थिए। कोशी नामप्रति असहमत रहेका उनीहरूले विरोध कार्यक्रमलाई निरन्तर राख्ने चेतावनी पनि दिएका छन्। तर यता कोशीको महिमा बुझेकाहरूले सगरमाथाको महिमा किन बुझ्न नसकेका हुन् भन्ने आवाज पनि उठ्न थालेको छ। संसारको सर्वोच्च शिखर प्रदेश एकमा नै अवस्थित भएको अवस्थामा यो नाम छलफलमा समेत पेश हुन नसक्नुलाई धेरैले अचम्म मानेका छन्। तत्कालीन पञ्चायती व्यवस्थामा विराटनगर, सुनसरी, तेह्रथुम, धनकुटा, सङ्खुवासभा र भोजपुरलाई प्रशासनिक आधारमा कोशी अञ्चलभित्र समेटिएको थियो। यही नाम अहिले प्रदेश 1 ले पाएको छ। प्रदेश 2 ले पहिचानको आधारमा नाम जुराए पनि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश भने सबै पुरानै नामका आधारमा नामाकरण भएका छन्। करिब 6 वर्षपछि प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश नामाकरण गरेसँगै अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। उक्त सन्दर्भमा पूर्व प्रधानमन्त्रीदेखि सञ्चारकर्मी र आम नागरिकबाट सामाजिक सञ्जालमा प्रस्तुत भएको विचारहरू अबको क्रममा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भन्छन्, परापूर्व कालदेखि नै किरात र लिम्बुवान भनिएका क्षेत्रहरूलाई समेटेर बनाइएको 1 नम्बर प्रदेशलाई ऐतिहासिक र आदिवासी जनजातिहरूको पहिचान झल्किने गरी नाम दिन किन आपत्ति भएको होला? भारतमा बंगाल, तामिलनाडु अनि अमेरिकामा आलाबामा, अरिजोना आदि 26 जातिका नाममा राख्न हुने नेपालमा नहुने किन रहेछ? त्यसैगरी राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सरस्वती सुब्बा लेख्छिन्, म लिम्बू हुँ, मलाई जातको आधारमा लिम्बुवान प्रदेश चाहिँदैन। प्रदेश 1 मा प्रस्ताव भएको कोशी नाम सबैका लागि साझा बन्न सक्छ। जातका आधारमा गर्ने सम्मानसँगै वर्गीय रूपमा पछाडि पारिएको समुदायको मुक्तिमा पनि सबै लागौं जो भोक, रोग र विभेदबाट प्रताडित छन्। यस्तै पत्रकार राधाकृष्ण कटवाल ट्वीट गर्छन्, प्रदेशको नामाकरण गर्न त 6 वर्ष लाग्यो भने सो प्रदेशको विकास गर्न कति वर्ष लाग्ला? तलब भत्तामा अर्बौं सक्ने नाम राख्न 6 वर्ष लगाउने संघीयता खारेज गरौं अनि विश्वमा परिचित सगरमाथाको नाममा प्रदेशको नाम नराखेर कोशी राख्नु गलत छ। यथाशीघ्र सच्याएर सगरमाथा प्रदेश राखियोस्। जय देश। यता नेत्र प्रसाद नेपालको भनाइ छ, 82 मतको विशाल समर्थन साथ कोशी प्रदेश नामाकरण गर्न सफल प्रदेश 1 सरकार, त्यहाँको संसद, सांसदहरू सबैलाई बधाई। विशेषतः 6 वर्षको माथा पच्चीलाई पूर्ण विराम दिन सफल हिक्मत कुमार कार्कीलाई धेरै धेरै बधाई। सभ्यताको नाममा प्रदेश धेरै गौरवान्वित हुने नाम हो यो। बधाई छ कोशी प्रदेशका जनतालाई। उता दिलीप खड्का फेसबुकमा लेख्छन्, यथाशीघ्र प्रदेश खारेजीको विकल्प छैन। यद्यपि विश्वविख्यात नाम सगरमाथा छाडेर अर्को गौरवान्वित नाम कोशी प्रदेश राखिएछ। यसलाई सहर्ष स्वीकारौं र अन्य स्वार्थसँग नजोडौं। खारेजीको साझा स्वार्थलाई जोडेर आवाज बुलन्द गरौं। यसैगरी सीताराम गुरागाई भन्छन्, किरात प्रदेश भएको भए सबैभन्दा उत्तम हुने थियो, तर कोशी पनि ठिक छ। नाममा पुच्छर झुन्ड्याइएको भए झ्याउ हुन्थ्यो। 2 अक्षरको नाम 7 मध्ये सबैभन्दा छोटो, यो चाहिँ गजब भयो। प्रदेशका अधिकांश जिल्ला भएर बग्ने नदीहरू कोशीमै मिसिन्छन्। त्यसैगरी ओम कृष्ण श्रेष्ठको भनाइ छ, प्रदेशसभाले कोशी प्रदेश नामाकरण गर्दा 1-2 जना जातिवादी सोच भएका नेताहरूको टाउको दुख्नु स्वाभाविकै हो, किनकि उनीहरूलाई यसैमा राजनीति गर्नु छ। सबभन्दा ठूलो कुरो कोशी नामाकरणले समग्र क्षेत्रलाई समेट्छ। त्यस्तै अर्का सामाजिक सञ्जालकर्ता कृष्ण वंशीको भनाइ छ, प्रदेश नम्बर 1 लाई किराती प्रदेश भनेर न्वारण गरियोस्। कोशी नामाकरण उपयुक्त छैन। नेपालको एक आदिवासी जनजाति समुदायको पहिचान झल्काउने नामाकरण उपयुक्त हुन्छ। खस आर्य समुदायले नामाकरण लिएर फेरि जालझेल गर्न थालेको छ। किराती समुदाय सचेत होउन्।
यस्तै डाक्टर मित्र परियार भन्छन्, खोलासँग हाम्रो कुनै दुश्मनी छैन, तर ऋग्वेद, महाभारत लगायत हिन्दू ग्रन्थमा कौशिक, कौशिका भनेर उल्लेख गरिएको र ऋषि द्रोणाचार्यले तपस्या गरेको, गायत्री मन्त्र लेखेको भनिने नदी हो यो। कोशी नामले प्रदेश 1 को न्वारण गरेर मूलत ब्राह्मणवादी पहिचान लादिएको प्रश्न छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। नेपाल प्रहरीमा बढुवाका समयमा मात्र नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक जन्ममितिको विवाद सृजना हुने गरेका छन्। यसले गर्दा सेवा सुरु गर्दाका समयमा नै छनौट कसरी भयो भन्ने प्रश्न पनि उठ्न थालेको छ। यता बढुवाका समयमा मात्र नभई प्रहरी भित्रको राजनीतिक चलखेलले काज सरुवा, शान्ति मिशनमा समेत पहुँचवालाले प्राथमिकता पाउने गरेका छन्, जसले गर्दा प्रहरी संगठनमा नै राजनीतिक चलखेलको जालो झाँगिँदा राज्यको शान्ति सुरक्षा कार्य सम्पादनमा पनि प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। केही दिन अघि मात्र नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी अशोक सिंहको नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक जन्म मितिको प्रश्न उठाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। त्यसपछि सिंहले पदबाट राजीनामा दिए। आयोगले यस विषयमा छानबिन सुरु गरेको छ। उनी 1 महिनापछि नेपाल प्रहरीको नयाँ महानिरीक्षक बन्ने दौडमा थिए। यता नेपाल प्रहरीका डीआईजी श्यामलाल गेवालीको पनि प्रहरी सेवामा प्रवेश गर्दा 25 वर्ष नागिसकेको विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। नेपाल प्रहरीमा बढुवाका समयमा सधैँ किचलो र विवाद सृजना हुनु कुनै नौलो कुरा होइन। अझ बढुवा हुने बेला त रोल क्रममा रहेकाहरूको नागरिकता र शैक्षिक प्रमाणपत्रमा नै विवाद उब्जने गर्दछ। तर बढुवाका समयमा मात्र नभई काज सरुवा र शान्ति मिशनमा खटिँदा पनि नजिककाहरूले प्राथमिकता पाउने गरेका छन्। उच्च ओहदाहरूसँगको पहुँच नभएकाहरू दुर्गम स्थानमा काज सरुवा हुने, तर कोही भने वर्षौंदेखि केन्द्रीय प्रहरी कार्यालयमा खटिने गरेका छन्। अझ आफ्नो फाइदाका लागि आफ्नै इच्छाका कर्मचारी राखिने गरिन्छन्। एउटा त के हुन्छ भनेपछि हरेक पदको एउटा सीमा हुन्छ कि लिमिटेसन छ नि त, तर आकांक्षा धेरै हुन्छ हैन। अब त्यसमा छिर्दाखेरि के हुन्छ भने तपाईको एकअर्कालाई तल नतालेसम्म या एकअर्कालाई नबिगारेसम्म तपाईँ माथि छिर्नुहुन्न, एउटा कुरा त्यो छ हैन। र अर्को समस्या के छ भनेपछि तपाईँको कार्यदक्षता मूल्याङ्कनका आधारहरू पनि प्रश्न छैनन् कि नेपालमा। तपाईँको कार्यदक्षता राम्रो कि मेरो कार्यदक्षता राम्रो होइन, त्यसको मूल्याङ्कन पनि आधारहरू प्रश्न छैनन्। त्यो आधारहरू प्रश्न नभएपछि के हुन्छ भनेपछि तपाईँको एकअर्कालाई बिगार्ने, एकअर्कालाई बदनाम गर्ने एक बाहेक केही पनि हुँदैन नि। र त्यही सिलसिला के छ तपाईँको यो अहिले होइन, हामीहरू प्रहरीमा छिर्नुभन्दा पहिलादेखिको चलिआएको परिपाटी त्यो अहिलेसम्म जारी छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ टुटेको छैन। बढुवा, काज सरुवा र शान्ति मिशनमा हुने गरेका नातावाद, पहुँचवाद लगायत बेथिति नेपाल प्रहरीमा मात्र होइन सशस्त्र प्रहरीमा पनि व्याप्त छ। प्रहरी संगठनमा मौलाएको यस्तो बेथितिका विषयमा भने स्वयं प्रहरी प्रधान कार्यालय नै चुप बस्न चाहन्छ। प्रहरी भित्रैको खुट्टा तानातानको प्रवृत्तिले संगठन नै बदनाम बन्न पुगेको छ। प्रहरी संगठनमा हुने गरेको यस्तो अस्वस्थ प्रतिस्पर्धाले राज्यको शान्ति सुरक्षामा नै असर पुग्ने गर्दछ। मुलुकमा भनौँ न एउटा शान्ति सुरक्षा, एउटा अमन चयन कायम गर्नुपर्ने निकायको प्रमुखहरू, गृह प्रशासन, प्रहरी प्रशासन नै यसले गर्दा चाहिँ नि विचलित बनाउने, यसले गर्दा एउटा भनौँ न नातावाद, एउटा भनसुन, एउटा चाहिँ नि ले काम गर्ने, अनि शैक्षिक योग्यता, ज्येष्ठताहरूले काम नगर्ने, अनि कतिपय स्थितिमा चाहिँ उमेर हद राखेर चाहिँ नि आफ्नो अनुकूल भएन भने हटाइदिने, आफ्नो अनुकूलको मान्छे छ भने उमेरको हद फेरि बढाइदिने, त्यस्तो स्थिति पनि प्रहरीभित्र देखिएको छ समय समयमा। त्यसले गर्दा अब यसले प्रहरी प्रशासन त यी कुरा काम कारबाहीले गर्दा विचलित भएको, स्खलित भएको र एउटा भनौँ न जे जति स्तरमा एउटा जनमानसमा चाहिँ नि सुरक्षा दिनुपर्थ्यो, अनि आफू मातहतका कर्मचारीहरू प्रहरीभित्रै चाहिँ एउटा विश्वासको वातावरण बनाउनु पर्थ्यो, त्यो चाहिँ नसकेका अवस्था चाहिँ हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा बढुवा, काज सरुवा, शान्ति मिशनमा खटाइने लगायतमा हुने चलखेलको जालो झाँगिँदै गएको छ। यसमा मुख्यतः सत्ता र शक्तिमा भएकाहरूले आफू निकटलाई नेतृत्व र अरू महत्त्वपूर्ण दर्जामा ल्याउनलाई गरेका फोहोरी खेलमा राजनीतिक दल, सरकार र स्वयं प्रहरीका उच्च अधिकारीहरूकै संलग्नता
हुने गरेका छन्, जसको असर पहुँच नभएकाहरू सरुवा बडुवा लगायतका अवसरबाट वञ्चित हुँदै आएका छन्। यसले समग्र प्रहरी संगठनकै कार्यक्षमता माथि मात्र होइन, राज्यकै सुरक्षा संवेदनशीलतामा पनि गम्भीर प्रश्न उठ्ने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको प्रमाणित भएको छ। चीनमा सम्पन्न दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपालले स्वर्ण, रजत र काँस्य 3वटा पदक जितेर गर्विलो सफलता हात पारेको छ। एक रिपोर्ट। चीनको चीन चिया मार्केटिङ संस्थाले आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली 10 उत्पादक संस्थाले अवार्ड जित्न सफल भएका छन्। बिहिबार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पत्रकार सम्मेलन गरी नेपालमा उत्पादित 16वटा चियाको नमूना परीक्षणमा पठाएकोमा 10 प्रकारका चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको जानकारी गराएको छ। नेपाली चियाको चिनिया बजार राम्रो रहेको र नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनको लागि पहल भइरहेको पनि बोर्डले जनाएको छ। चीनमा नेपाली चियाको अनलाइन विज्ञापन शुरू भइसकेको पनि बोर्डको भनाइ छ। अवार्ड विजेता भएसँगै नेपाली चिया अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जाको रहेको र यसले आर्थिक उन्नतिको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास पनि बोर्डको छ। नेपालको चिया अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जाको छ। आर्थिक समृद्धिको लागि, आर्थिक उन्नतिको लागि कृषि सेक्टरको एउटा अब्बल कोसे सब सेक्टरको रूपमा स्थापित गर्न सकिन्छ र यसै सिलसिलामा अहिले भर्खरकै 6 महिनाको डाटालाई हेर्दा पनि, भन्सारको तथ्याङ्कलाई हेर्दा पनि 36%ले चाहिँ अघिल्लो वर्षको र यो वर्षको तुलना गर्दा 36%को हाराहारीले चाहिँ एक्सपोर्ट बढेको देखिन्छ। यसले के देखिन्छ भने अन्तर्राष्ट्रिय बजारमा नेपालको चियाको माग बढिरहेको छ। यस्तै निजी क्षेत्रका चिया उद्यमीहरूले रासायनिक मल तथा विषादी प्रयोग बिना अर्गानिक रूपमा चिया उत्पादन गर्नुको प्रतिफल गोल्डन अवार्ड भएको दावी गरेका छन्। किसानको आयमा वृद्धि गरी मुलुकमा विदेशी मुद्रा आर्जनको लागि महत्त्वपूर्ण भूमिका खेल्न मद्दत गर्ने गरी चिया उत्पादनमा लाग्नुपर्ने र उत्पादनलाई सरकारले उद्योगको रूपमा विकास गर्ने गरी नीति नियम बनाउन आवश्यक रहेको चिया उद्यमीहरूको भनाइ छ। हामीले अर्गानिक बेसबाट चियालाई रासायनिक मल तथा विषादी प्रयोग नगरिकन नै खेती प्रणालीबाट अर्गानिक तरिकाले चिया उत्पादन गरेर व्यक्तिको, किसानको आय आमदामीमा वृद्धि त गर्छ नै, देशको अर्थतन्त्रलाई पनि विदेशी मुद्रा आर्जन गर्नका लागि पनि यसले अहम भूमिका खेल्छ। विश्वका प्रमुख चिया उत्पादक राष्ट्रहरू चीन, भारत, केन्या, श्रीलङ्का जस्ता देशहरूसँग नेपाली चियाको प्रतिस्पर्धा गराइएको थियो। अवार्ड परिणाम स्वरूप आगामी दिनमा अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको निर्यात व्यापार बढाउन सहज हुने विश्वास लिएको छ। 2039 सालमा तत्कालीन राजा वीरेन्द्रले नेपालका झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुम जिल्लाहरूलाई चिया क्षेत्रको रूपमा घोषणा गरेका थिए। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 16,917 हेक्टर क्षेत्रमा खेती भएर त्यसबाट 23,745 मेट्रिक टन उत्पादन भइरहेको छ। नेपालमा 17,000 चिया कृषक र 60,000 भन्दा बढी श्रमिक आबद्ध रहेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा 3 खर्ब 79 करोड 71 लाख रुपैयाँ बराबरको 11,920 मेट्रिक टन चिया निर्यात भएको छ। सबैका आआफ्नै इच्छा, चाहना तथा महत्वाकांक्षाहरू हुन्छन्। चाहना कसैका साना हुन्छन् त कसैका ठूला। जब ती चाहनाहरू पूरा हुँदैनन् अथवा सबैतिरबाट जब आशा मर्छ, मानिसहरू आत्महत्याको बाटो रोज्ने गर्छन्। एक रिपोर्ट। नेपाल प्रहरीका अनुसार नेपालमा हरेक दिन औसतमा 18 जनाले आत्महत्या गर्ने गर्छन्। तर समाजमा हुने गरेका कतिपय आत्महत्याका घटना प्रहरीसम्म पुग्ने गरे पनि कतिपय सूचना भने प्रहरीसम्म नपुग्दा आत्महत्याको यकिन तथ्याङ्क बढ्ने पनि देखिन्छ। आत्महत्याका कारण मध्ये बढी इच्छा, चाहना राख्नु अरूको सफलतासँग दाँज्नु पनि रहेको मनोचिकित्सकहरूको निष्कर्ष छ। तर विभिन्न अध्ययनका अनुसार आत्महत्याको तहमा पुग्नुको मूल कारण समाज पनि हो। समाजमा हुने गरेका राजनीतिक, आर्थिक लगायतका घटनाक्रमले व्यक्तिको मानसिक अवस्थामा असर पुग्ने गर्दछ। त्यस्तै मनको अवस्था सामान्य नहुँदा समाजले हेर्ने दृष्टिकोणका कारण पनि धेरै मानिस आत्महत्या रोज्न पुग्छन्। चिन्ता लागिरहेको छ, मनमा डर लागिरहेको छ, निन्द्रा लागेको छैन, खानपिनमा गडबड भइरहेछ, पारिवारिक कलह पनि बढिरहेको छ हैन।
साथीभाइसँग मिल्न सकिरहेको छैन भने यो हिसाबले चाहिँ मेरो मनमा कुनै समस्या भएको छ अथवा मेरो भावनामा कुनै समस्या भयो, त्यसले गर्दा म सामाजिक रूपमा पनि मैले केही गर्न सकेको छैन। र अर्को चाहिँ समाजकै कारणले गर्दाखेरि चाहिँ मेरो मनमा मलाई चिन्ता लागेको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी मनोसामाजिक समस्या भनेर भन्छौँ। आर्थिक वर्ष 2074-75 देखि चालु आर्थिक वर्षको मङ्सिरसम्मको 65 महिनाको अवधिमा 33,861 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार 2078-79 मा मुलुकभरमा 6,830 जनाले आत्महत्या गरेका छन्। चालु वर्षको पछिल्लो 6 महिनामा मात्रै 3,164 जनाले आत्महत्या गरेका छन्, जसमा 56.19% पुरुष, 32.64% महिला, 4.26% बालक र 6.89% बालिका थिए। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा वर्षेनी 7,03,000 भन्दा बढीले आत्महत्या गर्छन्। आत्महत्याबाट युवाहरू बढी प्रभावित छन्। 15 देखि 29 उमेर समूहका मानिसहरूको दोस्रो ठूलो मृत्युको कारण आत्महत्या बन्ने गरेको छ। नेपालको दिगो विकास लक्ष्यमा 16 देखि लिएर 30 सम्ममा चाहिँ 16.5 1 लाख जनसङ्ख्यामा र 2030 मा गएर चाहिँ 4.7 मा झार्ने भनेर नेपालको दिगो विकास लक्ष्यमा। र अनि अहिले हेर्दा त गत वर्षसम्म हेर्दाखेरि घटेर जाने होइन, 16.5 बाट बढेर 24 भन्दा माथि बढेको छ। र मैले प्लानिङ कमिसनमा चाहिँ कसले हेर्ने हो भन्दा चाहिँ गृहले हेर्ने भनेर चाहिँ उहाँलाई थाहा रहन्छ। मानिसमा देखिने पहिलेका भन्दा फरक व्यवहार, चरम निराशा देखिएमा र समयमै साथीभाइ तथा घर परिवारले सहयोग गरेमा पनि आत्महत्याका घटना न्यूनीकरण हुन सक्ने मनोविश्लेषकहरू बताउँछन्। मानसिक अस्वस्थता भएकालाई समयमै मनोपरामर्श गराउने, परिवार र आफन्तले ध्यान दिने, हर बखत सहयोग गर्नुपर्छ। व्यायाम, आहार विहार र व्यवहार स्वस्थ राखे आत्महत्याको सोच आउनमा रोकिने मनोचिकित्सकको सुझाव छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अन्डर 19 नेपाली क्रिकेट टोली आगामी वर्ष श्रीलङ्कामा हुने विश्वकपका लागि छनौट भएको छ। उमेर समूहमा रहेको नेपालको श्रेष्ठतालाई फेरि एकपटक प्रमाणित गर्दै नेपाली युवा टोलीले श्रीलङ्काको उडान सम्भव बनाएको हो। रोमाञ्चक खेलमा नेपालले घरेलु टोली संयुक्त अरब इमिरेट्स UAE-लाई 7 रनले पराजित गरेको छ। एक रिपोर्ट। UAE को अजमानमा टस हारेर ब्याटिङ गरेको नेपालले कप्तान देव खनालको अर्धशतक सहयोगमा 48 ओभर 8 बलमा 191 रनको योगफल तयार गरेको थियो। 192 रनको लक्ष्य पछ्याएको UAE 48 ओभरमा सबै विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। नेपालका दिपेश कणेल जितको लागि नायक बने। उनले अन्तिम 3 विकेट लिँदै ह्याट्रिक पूरा गरी नेपाललाई खेलमा फर्काउँदै विश्वकपमा पुर्याए। नेपाललाई विजय दिलाउने क्रममा कणेलले 5 विकेट लिए। उनले 10 ओभर खेलेर 39 रन खर्चिएका थिए। 48औं ओभरको अन्तिम 3 बलमा उनले लगातार 3 विकेट लिएका हुन्। यस्तै हेमन्त धामीले र सुभाष भण्डारीले 2-2 विकेट लिए। निकै खराब सुरुवात गरेको नेपाल लगभग निराश अवस्थामा पुगेको थियो। सुरुवातदेखि नै खसेको विकेट निरन्तर रहँदा नेपालले 19 रन बनाउँदा 3 विकेट गुमाइसकेको थियो। कप्तान देव खनालको अर्धशतकले नेपालले खेलमा पुनरागमन गर्न सफल भएको थियो। उनले उत्तम थापा मगरसँग चौथो विकेटमा 84 रनको साझेदारी गरे। देवले 51 रन बनाउने क्रममा 84 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरे। उत्तमले 48 बल खेली 3 चौका र 1 छक्का प्रहार गरी 36 रन बनाए। विशाल विक्रम केसीले मध्यक्रममा 38 रन बनाएपछि नेपालले चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। उनले 50 बल खेल्दै 5 चौकाको सहयोग लिए। नेपालले यसअघि 8 वर्षपछि पहिलो पल्ट उमेर समूहको क्रिकेट विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2016 मा नेपाल विश्वकपमा छनौट भएको थियो। 6 राष्ट्र सम्मिलित यस प्रतियोगिताको विजेता टोली बन्दै नेपाल अर्को वर्ष श्रीलङ्कामा हुने ICC अन्डर 19 विश्वकपमा पुगेको हो। नेपालले सबै 5 खेल जित्दा घरेलु टोली UAE-ले 5 मध्ये 4 खेल जित्यो। नेपाल ICC विश्वकप लिग 2 मा घरेलु टोली UAE-सँग पराजित भएको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा नेपाल 68 रनले पराजित भएको हो। UAE-ले दिएको 208 रनको लक्ष्य पछ्याएको नेपालले 31 ओभर
5 बलमा अलआउट हुँदै 139 रन बनायो। नेपालका लागि कुशल मल्लले 53 बलमा 60 रनको अर्धशतकीय इनिङ खेले भने सन्दीप लामिछाने 26 रनमा अभिजित रहँदा आशिफ शेखले 17 रन बनाए। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। युएका रोहन मुस्ताफा र कार्तिक मयेप्पनले समान 3-3 तथा जुनेद सिद्दिकीले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको युएले 50 ओभरमा 8 विकेट गुमाएर 207 रन बनायो। युएका लागि ओपनर आशिफ खानले 72 रन बनाए भने रोहन मुस्ताफले अभिजित 52 रन योगदान गरे। त्यसैगरी आर्यन लाक्राले 28 रन, कप्तान सीपी रिजवानले 22 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 27 रन खर्चिएर 3 विकेट लिए। करण केसी, कुशल मल्ल र आरिफ शेखले समान 1-1 विकेट हात पारे। जितपछि युए 30 खेलमा 14 रनमा जित र 13मा हार सहित 31 अङ्कका साथ 5औं स्थानमा छ। पराजित नेपाल 30 खेलमा 13मा जित र 15मा हार सहित 28 अङ्क सहित तालिकाको 6औं स्थानमा छ। विज्ञानको यो युगमा आम मानिसहरू इन्टरनेटको प्रयोग बिना एकैछिन पनि बस्न सक्दैनन्। तर अझै पनि विश्वमा धेरै देशमा धेरै पटक इन्टरनेट सटडाउन गरेर गजबको उदाहरण दिने गरिएको छ। नेपालमा पनि तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिँदा इन्टरनेट र मोबाइल सेवा बन्द गरेर जनताको न्यूनतम अधिकार पनि खोसेका थिए। अहिले यस्तै दृश्य धेरै देशमा देखिन्छ। तर अचम्मको कुरा, आफूलाई विश्वको सबभन्दा ठूलो प्रजातान्त्रिक मुलुक मान्ने भारत इन्टरनेट सटडाउन अर्थात् इन्टरनेट प्रयोगमा प्रतिबन्ध लगाउने मुलुकमा सबैभन्दा अगाडि आएको छ। एक रिपोर्ट। इन्टरनेट सटडाउन गर्ने मुलुकमा भारत लगातार 6औं पटक विश्वको 1 नम्बर देश बनेको छ। इन्टरनेट एडभोकेसी वाचडगका अनुसार सन् 2022मा विश्वभर इन्टरनेट सटडाउनका 187 घटनाहरू दर्ता भए, जसमा भारतमा मात्र 84 पटक इन्टरनेट सटडाउनका घटना भएका थिए, जसमा आधाभन्दा बढी जम्मू कश्मीरमा प्रतिबन्ध लगाइएको थियो। न्यूयोर्क स्थित डिजिटल राइट्स एडभोकेसी ग्रुपले दिएको रिपोर्ट अनुसार वर्ष 2022मा भारतमा सबैभन्दा बढी पटक इन्टरनेट सटडाउन घटना भए। यसपछि युद्धग्रस्त युक्रेन दोस्रो नम्बरमा रह्यो भने इरान तेस्रो स्थानमा रह्यो। इरानमा हिजाबको विषयलाई लिएर भएको आन्दोलन दबाउन सरकारले इन्टरनेट नै सटडाउन गरेको थियो। रिपोर्टका अनुसार विश्वभर इन्टरनेट सटडाउनका 187 घटना हुँदा भारतमा मात्र 84 पटक इन्टरनेट सटडाउन गरिए, जसमा जम्मू कश्मीरमा मात्र 49 घटना भएका थिए। राजनीतिक अस्थिरता र हिंसाको घटनालाई मध्यनजर गर्दै जम्मू कश्मीरमा भारत सरकारले बारम्बार इन्टरनेट प्रयोगमा प्रतिबन्ध लगाउँदै आएको छ। युक्रेनमा सन् 2022 को फेब्रुअरी 24 मा युद्ध सुरु भएपछि 22 पटक इन्टरनेट प्रयोगमा प्रतिबन्ध लगाएको छ। यस्तै इरानले 18 पटक इन्टरनेट प्रयोगमा प्रतिबन्ध लगायो। इरानी कुर्द महिला महसा अमिनीको हिरासतमा भएको निधनपछि भड्केको हिंसा र हिजाब विरुद्ध आन्दोलन दबाउन इरान सरकारले 18 पटक मुलुकभर इन्टरनेट सटडाउन गरेको थियो। यसअघि सन् 2019 मा पनि भारतले 106 पटक इन्टरनेट सटडाउन गरेको थियो। यसले आर्थिक रूपमा ठूलो क्षति पुर्याएको मात्र नभई देशलाई पनि बदनाम बनाउँदै आएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।